इटालियन भाषा बोल्ने साथै मुद्रा प्रयोग गर्ने एक अनौठो संस्कृति भएको युरोपेली राष्ट्र नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ संसारको सबैभन्दा पुरानो देश कुन हो भन्ने विषयमा विभिन्न खालका कुराहरू पाइन्छन् तर धेरै क्षेत्रबाट स्वीकारेको र मान्यता दिएको विश्वको सबैभन्दा पुरानो देश हो सान मारिनो सान मारिनो एउटा भूपरिष्ट युरोपेली राष्ट्र हो सान मारिनोको राजधानी सान मारिनो नै हो र यो देशमा जम्मा क्षेत्रफल एकसठी किलोमिटर स्क्वायर रहेको छ यहाँका सन्तानब्बे प्रतिशत मानिसले क्याथोलिजम धर्म मान्छन् र दुई हजार एक्काइसको जनगणना अनुसार तेत्तिस हजार छ सयजना मानिसको बसोबास यहाँ रहेको छ अन्त्यमा यो जानकारी हजुरहरू कतिजनालाई थाहा थियो कमेन्ट गर्नुहोला साथै भिडियो राम्रो लाग्यो भने लाइक र सेयर समेत गर्नुहोला धन्यवाद